यदि म गलत थिएँ, ऊ साँचो थियो भने हरेक लाइभहरू हेरेर ऊ आएन किन? छ महिना भइसक्यो, वैशाख 19 गते हराएको मान्छे भनेपछि अहिले असोज भइसक्यो भने चाहिँ 6 महिना भइसक्यो, 6 महिनासम्म चाहिँ किन आएन? त्यसरी झुक्दाखेरि पनि आखिर मेरो गल्ती के थियो? मेरो गल्ती नहुँदा नहुँदै पनि मैले झुकेँ उनीहरूसँग, झुकेर पनि उनीहरूले सिधै थुक्न आए कि? त्यसरी भए पनि कटाउनु पर्छ जिन्दगी, छोराको लागि भए पनि बिताउँछु यही छोरापछि, यही छोरालाई हुर्काएर बाल्छु। अब जसरी बित्छ बित्छ जिन्दगी, दिनहरू कटाउने त हो, खुसी त कहिले नि आएन जिन्दगीमा। अहिले बिचमा अहिले मेरो बिचमा म भाइरल हुनको लागि, यदि म भाइरल नै हुनु थियो भनेपछि म यहाँसम्म किन पुग्थेँ? म सिंहदरबारसम्म, यदि मेरो कुरा झुटो थियो भने सिंहदरबारसम्म किन पुग्थेँ? म त्यति टाढासम्म पुगेँ एउटा सानो बच्चा काखमा लिएर, अनि कतिपय मिडिया, एउटा मिडियाको भनौँ मैले गाई बनाएको थिएँ, उसले पनि फेसबुकमा के लाग्छ भने बिरामी बच्चालाई बिरामी देखाएर एकदम पैसा त्यो असुले जस्तो, मैले उसैको न्युज उसैको टेलिभिजनबाट बच्चाको रिपोर्ट आउट भएको छ भनेपछि उसैले नै त्यस्तो आरोप लगाए कि मलाई विश्वास गर्नु गरेन। आखिर जसले पहिला विश्वास गरेको थियो एकै कुरामा, मेरो कुरा नसुनेर उसैको कुरा, यदि उनीहरूले इन्टरभ्यू लिनु नै थियो सबै हालमा थियो भनेपछि उनीहरूले दुई बुढाबुढीलाई सँगै राखेर साँचो थियो त्यो पनि त राख्न किन्थे नि? उनीहरूले त्यहाँ मलाई जानै दिएन, त्यहाँ बोल्न पनि दिएन, उसैको कुरा सुनिरहे। उनले भने कि सुहाना राई सुहाना राई, मैले कहिले भने यदि विश्वास लाग्दैन भने चाहिँ म त्यो अझैसम्म पनि ल्याउन सक्छु। चैतको 23 गते मैले उनलाई पैसा हालिदिएको थिएँ जाजरकोटबाट, रविना बाटीको नामबाट मेरो श्रीमानलाई, भने चाहिँ त्यो प्रुफ छ मसँग, भने चाहिँ मैले जात कसरी ढाँटेँ, घर कसरी ढाँटेँ, नाम कसरी ढाँटेँ, ढाँटेको आरोप पनि आयो। र के अरे बाउका छोरालाई बाउ लन्डनमा, अहिलेसम्म यो बाउको आमाको त कुरा पनि आएन नि। अनि भनेपछि मेरो बाउले मलाई रोक्न खोज्दा खोज्दै पनि म गएँ, अनि त्यस पछाडि जब म झगडा गर्न भने म यसरी तम्सेँ कि जतिखेर चाहिँ के अरे उसले बच्चाको उसले भने मैले उहाँ पुगिसकेपछि अहिलेसम्म कहाँ हुनुहुन्थ्यो भनेर मैले यसरी सोद्धाखेरि चाहिँ उसले भने म इन्डियामा थिएँ भनेर भने, ल ठिकै छ। मैले रिस यस्तो कन्ट्रोल गरिरहेको थिएँ, त्यतिखेर रिस यस्तो कन्ट्रोल गरिरहेको थिएँ, म त्यस्तो चाहेर पनि बोल्न खोजिरहेको थिइनँ। त्यसलाई इन्टरभ्यू दिँदाखेरि थाहा थियो उनीहरू बाहिर निस्किन्छ, पछाडि चाहिँ त्यो क्यामेरा कहाँबाट झगडा गर्दाखेरि उनीहरूले खिचे त्यो चाहिँ थाहा भएन। उनीहरू त एकदम मिलाउने कोसिसमा त्यस्तोमा लागिरहेको जस्तो लाग्थ्यो, तर उनीहरूले यस्तो गर्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन। त्यो त हाम्रो आन्तरिक कुरा हो, आन्तरिकमा। त्यस पछाडि चाहिँ अनि त्यस पछाडि के भयो भन्दाखेरि, अनि श्रीमानलाई भेटिसकेपछि, अनि तिमी यत्रो कुरा थाहा पाएर पनि तिमी झुकेर जस्तो किन बस्यो? उसले सिधै भन्यो, मलाई सबै कुरा थाहा थियो, म उसको लाइभहरू हेरिरहेको थिएँ, सबै गरिरहेको थिएँ, तर के अरे म आउन चाहिने किन? म त भागेर हिँडेको मान्छे, लुकेर हिँडेको मान्छे, मलाई कसले पो भेटाउन सक्थ्यो? र यसरी भने, यसरी भनिसकेपछि चाहिँ मलाई रिस उठ्यो। त्यतिखेर पनि मैले एकदम रिस कन्ट्रोल गरिरहेको थिएँ, किनभने धेरै मान्छे हुनुहुन्थ्यो त्यहाँ। मैले रिसलाई मैले के पनि गर्थेँ, त्यो चाहिँ किन खिचिएन? अनि रिसलाई कन्ट्रोल गरिरहेको थिएँ, अनि त्यस पछाडि चाहिँ म के पनि बोल्न सकेन, म बोल्न नै सकिरहेको थिइनँ, यस्तो रिस उठिरहेको थिएँ, एकदम कामिरहेको थिएँ म रिसले। सानो बच्चासँग त्यसरी दुःख दिएको छ, म कस्तो कस्तो ठाउँमा पुगेर हरेक प्रमाणहरू सहितमा आएँ है यहाँसम्म। अनि त्यस पछाडि चाहिँ उसले त्यस्तो भइसकेपछि, अनि ऊ चाहिँ त्यस पछाडि, अनि तिमी यहाँ आउनुको, तिमी किन आयौ त लुकेको मान्छे? मेरो आमा बुवालाई अप्ठ्यारो पर्दाखेरि म आएँ हो। मैले भने कि आफ्नो बच्चालाई अप्ठ्यारो पर्दाखेरि नआउने, आमा बाउलाई अप्ठ्यारो पर्दाखेरि आउने त कस्तो मान्छे? आठमा आएँ, त्यतिखेर पनि मैले उसलाई त्यति मात्रै भने, त्यस पछाडि अरू के भने, ल अब अरू के गर्ने, डिभोर्स दिने, अनि त्यस पछाडि बच्चाको उपचार खर्च, उपचार खर्च बेहोरो बेहोरो भन्दाखेरि म कमाउन सक्दिनँ, म कसरी बेहोरु त आफै बेहोर? यसरी भन्दाखेरि मलाई, त्यस पछाडि चाहिँ उसले के भने, म सक्दिनँ, म पैसा त्यही म बच्चाको उपचार खर्च बेहोरिनँ। अरे म आइमाई हुनु त पनि मैले काम गरेर बच्चाको उपचार गरिरहेको छु भने उसले सक्दैन, उसले काम गर्न सक्दैन। अनि त्यस्तोमा म गइसकेपछि उसले भने कि अहिले पाल्ने अधिकार तेरो 5 वर्षपछि बच्चा, 5 वर्षसम्म जस्तो दुःख सुख जस्तो हुन्छ तैँले पाल्नुपर्छ, त्यस पछाडि हेर्छु म पनि मलाई कसले रोक्दो रहेछ बच्चा लिनलाई। त्यस पछाडि मलाई रिस उठेपछि म उठेको, उसलाई धम्किन गएकै हो, म कुट्न पनि गएकै हो। फेरि मैले निर्दोष मान्छेलाई मैले त्यस्तो गरेको भए एउटा हुन्थ्यो कि, मैले दोषीलाई नै गरेँ। फेरि मैले पहिला पनि गरेको, जब ट्याक्सीले जे गर्दा नि हुने, आइमाईले के गर्दा नहुने, के भन्छ
डाइभर्सको कुरा, अब पैसा उसमा 50-60 हजार लाग्ने भयो, ठिक उसको लागि वकिलले यताउता मिलाउँदाखेरि त्यही भयो, बराबर पैसा तिर्ने भन्ने कुरा गर्दाखेरि अह म तिर्दिनँ उसले नै तिर्छ भनेर मलाई लगाए। अनि त्यसमा मैले भने ल ठिकै छ, सबैले भने झुक्नुपर्छ रविना, तिमीले अब यत्रो त्यो गरिसक्यौ, झम्किन पनि गयौ, सबै गर्यौ, त्यही भएर चाहिँ तिमी अब झुक्नुपर्छ, अनि जे गल्ती भइहाल्यो बच्चाको लागि झुक भनेर सबैले भने ल ठिकै छ म झुक्किन्छु, मलाई झुक्नुमा केही पनि छैन, म झुक्छु यदि राम्रोसँग बच्चासँग दुइटै मिलेर उपचार गरौँला। मैले त्यो हिसाबले मैले सरी पनि भने, सरी मैले जे गरेँ आइम सो सरी, म भयो अब बच्चाको लागि भए पनि हामी अब मिलाउँ भन्दाखेरि रोक्ने चाहिँ के, रोक्नेलाई दोष लगाउँथिन है, म रोक्ने चाहिँ के बोल्यो, तर उसको फुटको छोराले के भन्यो भने चाहिँ थुक्क राणी तँलाई लाज लाग्दैन, उसको फुटको छोरा सब राजा राखिएको छ अरे हजुर, त्यो कुरा चाहिँ राखेको छैन, थुक्क राणी अरे। उसको फेसबुक आइडीमा उसको उसको फुटको छोराको आरुष हमाल छ, उसको खासमा नारायण हो, नारायण हमाल भनेपछि उसले चाहिँ त्यसो भने रोक्नेले थुक्छ भने चाहिँ म सहन सक्थेँ कि, रोक्ने चुप्प लगाएर बसेको छ भनेपछि त्यसले थुक्नुको अर्थ चाहिँ के, सासूले के भने त बाधित जातिको सबैलाई छोडेर हामीसँग आउन सक्छौ भने हामी स्वीकार छौँ भनेर भने, मैले हुन्छ म छोड्छु, म छोडिदिन्छु र म जान्छु तिमीसँग भन्दाखेरि हामी हामी दिँदैनौँ अरे, पहिला भने छौ म कटकुटु लियो तिनीहरूको, कहिले डिभोर्स दिन्छौ, कहिले दिँदैनौ, कहिले के कहिले के। अनि त्यही भएर चाहिँ म सिधै आएको, बाबुको पनि स्कुल दिने टाइम भयो, त्यही भएर आएँ, अब सिधै म मैला आएको भनेर मलाई न उसको धन सम्पत्ति चाहियो न मलाई के, सिधै उनीहरूलाई जातीय छुवाछुत विरुद्धमा त म हालिदिन्छु त्यति हो। अब हेरौँ तिनीहरूले मिलो त मिलौँ त भने कुनै हालतमा पनि भन्दैन, सिधै भनिसक्यो थुक्क न श्यामले मिल्ने जस्तो कुरा अरे, थुक्क नमर्दा अलिकति थुकेको थुक चाट्न तपाईँलाई लाज लाग्दैन, यसरी भनेको सासूले है, ससुराले नि त्यसरी नै, अनि रोक्ने चाहिँ एक शब्द पनि बोलेन, अनि बच्चाको उपचार खर्च भन्दाखेरि उनीहरूले सक्दैनौँ हामी बेहोरिन सिधै, अनि 5 वर्षपछि चाहिँ मैले अहिलेसम्म दुःख गरेर पाल्ने 5 वर्षसम्म हेरौँ अरे कसले रोक्छ अरे, म त लिएरै छोड्छु बच्चा र राख्छु भन्छ। यदि उनै म गलत थिएँ, ऊ साँचो थियो भने हरेक लाइभहरू हेरेर ऊ आएन किन, 6 महिना भइसक्यो वैशाख 19 गते हराएको मान्छे, भनेपछि अहिले असोज भइसक्यो भने चाहिँ 6 महिना भइसक्यो, 6 महिनासम्म चाहिँ किन आएन थियो, यदि मैले उसको बारेमा एकदम गलत गलत बकि नै रहेको थिएँ भनेपछि ऊ किन आएन, यदि मैले गलत भन्नु नै थियो भने म मैले पहिला बिहे भएको घर मैले लुकाउन सक्थेँ, डिभोर्स भइसकेको थियो मेरो, मैले सिधा भन्थेँ आम कि मेरो बच्चा छ, मेरो बिहे भएको छ, यस्तो थियो यस्तो थियो, मैले त हरेक कुरा प्रश्नाइरहेको छु नि, हरेकको हरेक पटक मैले प्रमाणहरू पनि दिइराखेको छु, मैले हरेक प्रुफहरू मैले सबै प्रुफहरू दिइराखेको छु भनेपछि म कतल गलत कसरी भयो, गलत त होला, म गलत छैन म भन्दैन, अब केही छैन, उनीहरूले जाति मैले डिभोर्स दिन्न भने उनीहरूले जाति तोको कारणले गर्दा डिभोर्स दिन्छौँ भन्छन्, बच्चाको उपचार खर्च पनि उनीहरूले नबिउरिने भने, अनि बच्चाको हक अंश त उनीहरूले त झन् कहाँ दिन्थ्यो र बच्चाको उपचार खर्चै नबिउरेपछि भनेपछि अब कुन सजाय हुन्छ त तिनी घर परिवारहरूलाई, सासूलाई ससुरालाई लोग्नेलाई, अब त्यही माग्छ मेरो, अरू केही पनि छैन, यस्तै हो जिन्दगी, जसले विश्वास गर्छ उसैले विश्वासघात गर्छ, आमा बुवाले विश्वासघात गर्छन्, कसरी भए पनि कटाउनु पर्छ जिन्दगी, छोराको लागि भए पनि बिताउँछु यही छोरापछि, यही छोरालाई हुर्काएर बाल्छु, अब जसरी बित्छु बित्छु जिन्दगी, दिनहरू कटाउने त हो, खुसी त कहिले नै आएन जिन्दगीमा, सधैँ रुनु नै पर्छ, त्यसरी झुक्दाखेरि पनि आखिर मेरो गल्ती के थियो, मेरो गल्ती नहुँदा नहुँदै पनि मैले झुकेँ उनीहरूसँग, झुकेर पनि उनीहरूले सिधै थुक्न आएँ कि, लोग्नेले थुक्न आएन, म नहुने आरोप लगाउँदिनँ, लोग्ने थुक्न आएन, लोग्ने जब मेरो अगाडि लोग्ने बस्यो उसको आँखामा पनि आँसु थियो, मलाई लाग्छ कि श्यामलाई घर परिवारको दबाब छ, ऊ त्यस्तो गर्ने खालको मान्छे होइन, उसलाई घर परि, यस्तो मैले जब चौकीमा कुरा बुझेँ श्याम मिल्न तयार थियो, भन्थ्यो कि मलाई के पनि नगर्नु पर्यो र म रविनासँग जान्छु भनेर, यस्तो कुरा गर्दाखेरि उसको आमा बाउले टर्चर दिए जस्तो लाग्यो मलाई सिधै, अनि भनेपछि जब कि मलाई थुक्दाखेरि उसको आँखामा आँसु टिल्पिल ल्याएको थियो कि, सधैँ जे कुरा पनि उसले भनिरहेको थियो एकदम अपमकिएर भनिरहेको थियो, आधा इन्टरभ्यू गइसकेको थियो, जब म पुगेँ त्यहाँ पुग्ने बित्तिकै ऊ रोकिएको थियो कि, अनि रोकिने बित्तिकै चाहिँ, अनि त्यस पछाडि जब म त्यहाँ पुगेँ इन्टरभ्यू दिँदा दिँदै ऊ रोक्यो, रोकिसकेपछि उसले मतिर हेऱ्यो, मतिर हेरिसकेपछि मलाई त्यो रिस उठिरहेको थियो, अनि के भइरहेको छ यहाँ भनेर मैले यसरी सोद्धाखेरि चाहिँ उसले भने सत्य कुरा बोल्दैछु, ठिकै छ सत्य कुरा बोल, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन, उसको पनि कुरा सुन, तर सत्य कुरा बोल्नु पऱ्यो नि, एउटा कुरा चाहिँ सत्य बोलेको छ त्यसमा उसले,
यति बोलेछ कि म जाजरकोट हुँदाखेरि पुलिस बन्नलाई पैसा दिएर पठाउनु भएको उहाँको मम्मी ड्याडीले, अनि म त्यहाँबाट भागेको। अनि त्यति कुरा सत्य छ, अरू सबै कुरा उसको झुटो छ। भनेपछि झुट कहिलेसम्म ठिक छ? झुट त टुट्दैन धेरै दिनसम्म। कति ठाउँमा अहिलेसम्म मलाई त्यस्तो कमेन्टहरू आजसम्म कसैले पनि गरेको थिएन कि रन्डी बेसिया भाल यस्तोसम्म कमेन्टहरू आइरहेको छु भने चाहिँ एउटा बच्चा हुर्काएर बसिरहेको छु यति दुःखसम्म गरेर। अहिलेसम्म कसैलाई पनि मैले यहाँ कसैलाई पनि भनेको छैन। म दिनभरि या सुटिङको काम हुन्छ या के हुन्छ, जब म खाली हुन्छु मैले बालुवासम्म भोगेको छु कि मेरो बच्चाको लागि भनेपछि त्यस्तो काम गरुन्जेलसम्म पनि पहिलाभरि विश्वास गर्ने एकैचोटि उसको कुरा मात्रै सुनेर त्यसको सुनेको घरमा यो यस्तो यो रन्डी हो यो भालु हो अरे के भनेर यसरी यसरी भन्नु त अलिकति अलिकति अप्ठ्यारो पर्दैन। पहिलाभरि भनौँ अब यति उनीहरूले आफैले बुझ्नुपर्ने कुरा हो कमेन्ट लेख्नुभन्दा अगाडि कि 5 महिनासम्म जब 6 महिना भइसक्यो 6 महिनासम्म यदि उनले लाइभ हेरिरहेको थियो फेसबुकमा हरेक कुरा हेरिरहेको थियो भनेपछि ऊ त्यति जेलसम्म आएन किन? उसको गल्ती त 100% छ नि, तर साँचो के हो? दुईजनालाई बुढाबुढीसँगै किन बसालेर कुरा गरिएन भन्ने कुरा पनि त यो पनि त आउनु पऱ्यो नि।